हेलो फ्रेंड्स सान्टियागो एउटा सेपर अर्थात एउटा भेडा चराउने 19-20 वर्षको केटा हुन्छ जसलाई फ्रिडम एकदमै मनपर्ने हुन्छ र ऊ एन्डलुजिया स्पेनमा बस्दछ उसलाई फ्रिडम एकदमै मनपर्थ्यो र देश विदेश दुनियाँ घुम्न चाहन्थ्यो त्यसैले आफ्नो भेडाहरूसँग यताउता गरिरहन्थ्यो उसको दिमागमा एउटा केटीको ख्याल घुमिरहेको हुन्थ्यो जसलाई उसले एकपटक ट्यारिफामा भेटेको थियो ऊ ट्यारिफामा आफ्नो भेडाहरूको उल यानि उन बेच्न जान्थ्यो र त्यो केटी त्यही मालिकको छोरी थियो जससँग उसको राम्रो बन्डिङ भएको थियो र ऊ फेरि ट्यारिफा गइरहेको थियो त्यो केटीलाई भेट्न जसको बारेमा ऊ निरन्तर सोचिरहेको थियो सान्टियागो ट्यारिफा पुग्नु अघि नै बाटोमै रात पर्दछ र उसले त्यहाँ एउटा चर्च देख्दछ जहाँ उसले आफ्नो भेडाहरूलाई राख्छ र आफू भने एउटा सिकामोरको रुखमुनि गएर बस्दछ त्यस सिकामोरको रुखमुनि सुत्ने क्रममा उसले एउटा सपना देख्छ जसमा ऊ एउटा डेजर्टको पिरामिड यानि मरुभूमिमा हुन्छ र त्यहाँ ट्रेजर यानि खजाना खोजी गरिरहेको हुन्छ र उसले एउटा बच्चाले त्यस खजाना एक्ज्याक्टली कहाँ छ भनेर देखाउँदै हुन्छ कि त्यतिकैमा उसको सपना खुल्छ र ऊ बिउजिन्छ अब यो पहिलो पदक भन्ने भएको होइन कि उसले यस सपना देखेको हुन्छ यो सपना प्रायः उसले हरेक रात आउने गर्छु किनकि भन्ने गरिन्छ कि फर्किरहन सपनाको केही मिनिङ हुन्छ त्यसैले उसले आफ्नो सपनाको बारेमा जान्नको लागि बुढी महिला भएको ठाउँमा गयो जो फेमस थिइन् मानिसहरूलाई उनको सपनाको बारेमा मतलब बताउनको लागि र जब सान्टियागोले त्यस महिलालाई आफ्नो सपनाको बारेमा भन्यो त्यस महिलाले भनिन् कि तिमीले देखेको सपनाको कुरा साँचो हो र म तिमीलाई त्यसको मतलब पनि भनिदिन्छु तर जब तिमीले ट्रेजर पाउँछौ तब तिमीले मलाई त्यसको 10% दिनुपर्छ यो सुनेर सान्टियागोले हुन्छ भन्छ किनकि यदि उसले सही बताउँछिन् भने उसले त्यो 10% डिजर्भ पनि गर्दैछन् भनेर र उसले मतलब बताउनु भन्छ र त्यसमा त्यस महिलाले भन्छन् कि तिमीलाई इजिप्ट जानु पर्नेछ र साँच्चै नै त्यहाँको पिरामिडको मुनि तिमीले ट्रेजर पाउनेछौ र यो सुनेर सान्टियागोले भन्छ कि यो कुरा त मलाई जसले पनि भन्न सक्छ र यति मात्र एक सपनाको लागि कि म अब इजिप्ट जाउँ भनेर सान्टियागो हाँस्दै त्यहाँबाट निस्किन्छ ऊ त्यहाँबाट निस्किन्छ र एक पार्कमा गएर बस्छ जहाँ ऊ केही पढिरहेको हुन्छ सान्टियागोलाई किताबहरू पढ्न पनि निकै मजा लाग्थ्यो त्यतिकैमा त्यहाँ एक बुढो पुरानो खालको च्यातिएको कपडा लगाएको मान्छे आएर उसको छेउमा बस्छ उसलाई भन्छ कि म तिमीलाई त्यस खजानाको छेउमा पुर्याउन सक्छु र आफूलाई एक राजा भएको बताउँछ तर सान्टियागोलाई उसको कुरा विश्वास लाग्दैन र ऊ त्यहाँबाट उठेर जान लाग्दछ कि फेरि त्यस बुढो राजाले भन्छ कि हरेक मानिसको जीवनमा एउटा मतलब हुन्छ एउटा पर्सनल गोल वा एक सपना हुन्छ जसलाई उसले पुरा गर्दै जाने क्रममा उसले लाइफमा धेरै कुरा सिक्दै जान्छ र उसलाई त्यस सपनाले म्याचर बनाउन लाग्छ त्यसैले तिमी आफ्नो भेडा बाख्रा बेच र इजिप्ट जाऊ आफ्नो सपनाको पछाडि यो कुरालाई लिएर सान्टियागो त्यति स्योर हुँदैन र फेरि पनि त्यस बुढो मान्छेले सान्टियागोलाई कन्भिन्स गर्दछ र सान्टियागोलाई आफ्नो बोजूबाट निकालेर दुईवटा प्रिसियस स्टोन दिन्छ जसको नाम हुन्छ उडिन र थुमिन यानि सही र गलत र त्यसले पछि उसलाई डिसिजन लिन मद्दत गर्दछ भनेर उसलाई दिन्छ र सान्टियागो आफ्नो सब भेडा बाख्रा बेचेर इजिप्ट जान्छ र यहाँबाट सान्टियागोको जर्नी सुरु हुन्छ अब सान्टियागो ट्यान्जियरमा पुग्छ जुन मोर्कोको क्यापिटल हुन्छ त्यो एकदमै नयाँ या अनौठो सहर हुन्छ जहाँ थुप्रै मानिसहरू व्यापारीहरू हुन्छन् र ऊ त्यहाँ एकछिन घुम्दै मात्र के हुन्छ उसको सबै पैसा कसैले चोरेर लग्छ र अब उसँग पैसाको नाममा केही पनि बाँकी हुँदैन यो हालतमा ऊ एकदमै दुखी त भयो किनकि अब उसँग केही पनि थिएन न त पिरामिडमा पुग्ने पैसा न त आफ्नो भेडाहरू नै र अब उसलाई फर्किने सोचाउँछ तर फेरि उसलाई त्यो दुईवटा स्टोनको पनि याद आउँछ जुन त्यो बुढो किङले दिएको हुन्छ उडिन र थुमिन र उसले म पिरामिड जाम कि नजाम भनेर चुज गर्दाखेरि उसको गोजीबाट उडिन निस्किन्छ र ऊ अब जे भए पनि आफ्नो ड्रिम पुरा गर्छु भनेर अघि बढ्दछ र यत्तिकै जाने क्रममा उसले त्यहाँ एउटा क्रिस्टल सप देख्छ जहाँको मालिकलाई उसले भन्छ कि म तपाईँको क्रिस्टलहरू सफा गर्छु र पसलको हेरचाह पनि गरिदिन्छु र मलाई तपाईँ यसको लागि मात्र खाना र केही पैसा दिनुहोस् भन्छ र क्रिस्टल मर्चेन्टले पनि उसलाई काममा राख्दछ र जब त्यस सपमा सान्टियागो काम गर्न लाग्यो त्यहाँ मान्छेहरू आउन लाग्यो र त्यस क्रिस्टल सपको राम्रो व्यापार हुन लाग्यो र यो देखेर त्यहाँको साहुले सान्टियागोलाई त्यहाँ जब नै दियो सान्टियागो त्यहाँ जब गर्दै थियो र बिस्तारै बिस्तारै उसले नयाँ नयाँ बिजनेस आइडियाहरू ल्याउँदै गयो र नयाँ नयाँ तरिकाहरू अझै धेरै क्रिस्टल बेच्नको लागि र बिस्तारै त्यस सपको सेल्स बढ्दै गयो जसले गर्दा त्यहाँको साहु पनि एकदमै धनी भयो र सान्टियागोले पनि राम्रो पैसा कमायो यत्रो पैसा कमाउने काम पाए तापनि सान्टियागोले आफ्नो मिसन भने बिर्सिएको थिएन कुनै दिन सान्टियागोले यो कुरा सुन्यो कि सहारा डेजर्ट क्रस गरेर पिरामिडको लागि एउटा क्याराभान जान लागेको छ सान्टियागोले त्यस क्रिस्टल सपको मालिकसँग बिदा लिन्छ र इजिप्टको लागि क्याराभानमा निस्कन्छ त्यस क्याराभानमा उसले एउटा इङ्ग्लिसम्यानलाई भेट्छ जसलाई उसले साथी बनाउँछ जो पनि इजिप्ट जान लागेको हुन्छ अल्केमिस्टलाई खोज्न र त्यस इङ्ग्लिसम्यानले भन्दछ कि अल्केमिस्ट यति ताकतवर हुन्छ कि उसले तामालाई सुनमा परिवर्तन गर्न सक्छ र दुवै इजिप्टको लागि निस्कन्छ र जाँदा जाँदै त्यस डेजर्टमा एउटा खबर बिस्तारै फैलिन लाग्यो कि डेजर्टमा ठुलो युद्ध हुन लागेको छ जसले गर्दाखेरि क्याराभानको मान्छेहरू डराए र यो कुराले ठुलो रूप लिएपछि क्याराभान युद्ध नरोकिएसम्म अगाडि नबढ्ने भन्छ र ओएसिसको अल्फायम भन्ने ठाउँमा गएर बस्छ जुन डेजर्टको बिचमा रहेको हुन्छ
र अब त्यही ओएसिसमा त्यस इङ्ग्लिसम्यानले अल्केमिस्टको खोजी गर्न सुरु गरे र सान्टियागोले उसलाई मद्दत गरिरहेको थियो र त्यही क्रममा उनीहरूलाई एक इनारबाट पानी लिएर फर्किरहेको एक राम्री केटी भेट्छन् जसको नाम हुन्छ फातिमा र जसले अल्केमिस्टको ठेगाना बताइदिन्छन् र अब उनीहरूलाई अल्केमिस्टको ठेगाना त मिल्दछ तर सान्टियागोलाई त्यस फातिमा एकदमै मनपर्छ र त्यसैले सान्टियागो जहिले पनि त्यस इनार भएको ठाउँमा गएर फातिमालाई भेट्छ र त्यो इङ्ग्लिसम्यान भने अल्केमिस्ट भएको घरतिर लाग्छ र जब त्यस इङ्ग्लिसम्यानले अल्केमिस्टलाई भेट्यो अल्केमिस्टले त्यस इङ्ग्लिसम्यानलाई सोध्छ कि तिमीले मलाई 10 वर्षदेखि खोजिरहेको छौ तर कि तिमीले कहिले आफै कोसिस गर्यौ तामालाई सुनमा बदल्न र तिमी कोसिस नै नगरिकन कसरी भन्न सक्छौ कि तिमीलाई त्यो सिक्नु छ भनेर त्यसैले पहिला जाऊ र आफै प्रयास गर दिमाग लगाऊ कोसिस गर भनी इङ्ग्लिसम्यानले त्यो काम दिएर बताए र उता सान्टियागो डेजर्टमा आकाशतिर हेरेर बसिरहेको थियो फेरि उसलाई एकदमै त्यही भिजन आयो कि ओएसिसमा हमला भएको र यो कुरा उसले हतार हतार गएर ओएसिसको सरदारलाई गएर सुनाउँछ र सरदारले भन्छ कि यो एक पवित्र ठाउँ हो डेजर्टको यहाँ हमला गर्न मनाइन्छ तर फेरि पनि हामी तयारी गर्दछौँ र यदि यहाँ भोलि हमला भएन भने हामी तिमीलाई मारिदिन्छौँ तिम्रो झुटोको लागि र अर्को दिन त्यहाँ साँच्चै नै हमला भयो किनकि सान्टियागोले भनेका थिए त्यस केही पनि क्षति भएन यो बाट त्यहाँको चिफ सान्टियागोबाट एकदमै खुसी भयो र उसले सान्टियागोलाई थुप्रै पैसा दियो र त्यहाँको काउन्सिलर बनाइदियो र अब सान्टियागोले सोच्छ कि आहा मैले यहाँ काम पनि पाएँ र मसँग थुप्रै पैसा पनि छ अब म आरामले फातिमासँग यहीँ बिहे गरेर जिन्दगी बिताउन सक्छु र यही कुरा ऊ फातिमालाई बताउन जान्छ र यसमा फातिमाले भन्छन् कि मेरो मायाले तिमीलाई कहिले पनि आफ्नो ड्रिमबाट टाढा राख्ने छैन र सान्टियागोलाई उसको ड्रिम फलो गर्नु पर्दछ भनी भन्छ र त्यही दिन बेलुका अल्केमिस्टले भने सान्टियागोले त्यही भन्छन् किनकि उसले कहीँ सुनेको थियो कि कसरी सान्टियागोको भिजनले गर्दा ओएसिस बाँचेको थियो भनेर र भोलिपल्टको बिहानै सान्टियागो र अल्केमिस्ट पिरामिडको लागि निस्किन्छन् र सान्टियागोले फातिमालाई बाई भन्छ र फातिमाले पनि आँखाभरि आँसु पारेर सान्टियागोलाई बाई भन्छन् र उनीहरू जान्छन् तर बाटोमा फेरि केही गुन्डाहरूले सान्टियागोबाट सान्टियागोको गोल्ड यानि सुन र पैसा खोज्छन् र अब उनीहरू सान्टियागोलाई मार्नै लागेका हुन्छन् कि हतार हतार अल्केमिस्टले भन्छन् कि तिमीहरूलाई थाहा छैन होला कि सान्टियागो कति ठुलो जादुगर हो भनेर ऊ आफूलाई एकछिनमै हावामा परिवर्तन गर्न सक्छ र तिमीहरूलाई उडाइदिन सक्छ र यो कुरा सुनेर सब गुन्डाहरू हाँस्न लागे र सान्टियागोलाई 3 दिनको समय दिए आफूलाई हावामा परिवर्तन गर्न अब सान्टियागो एकदमै डराउँछ र अल्केमिस्टसँग पनि रिसाउँछ अब अल्केमिस्टले सान्टियागोलाई भन्छन् कि आफूभित्र कन्फिडेन्स राख र नेचरको ल्याङ्ग्वेजलाई बुझ्ने कोसिस गर र अब सान्टियागोले 2 दिनसम्म कोसिस गर्यो तर पनि केही भएन र तेस्रो दिन सान्टियागो एकदमै टेन्सनमा थियो र उसले आफ्नो भित्रै मनबाट डेजर्टलाई सम्झिने र नेचरको पावर बुझ्न खोज्यो र अचानक उसले हावाको ठुलो तोर्नाडो ल्यायो जसले सबै गुन्डाहरूको टेन्ट र उनीहरूलाई पनि उडायो यो देखेर त्यहाँको गुन्डाहरू एकदमै डराए र उनीहरूलाई छोडिदिए र अब सान्टियागो र अल्केमिस्ट एक मोनास्टरीमा पुगे जहाँ अल्केमिस्टले सान्टियागोको अगाडि नै तामालाई गोल दिने सुनमा बदलेर देखायो र भन्यो कि मैले यो तिमीलाई अहिले किन देखाएको हो भने तिमीलाई यो बुझ्न जरुरी छ कि यस संसारमा असम्भव भन्ने केही पनि छैन भनेर र यति भनेर उसले थोरै गोल सान्टियागोले दियो र बाँकी बाटो इजिप्ट एक्लै जान भन्यो र अब सान्टियागो इजिप्टको लागि त्यहाँबाट निस्किन्छ र जब सान्टियागो पिरामिडमा पुग्छ त्यहाँ उसले खजानाको लागि खन्न थाल्छ र फेरि त्यहाँ केही गुन्डाहरू आइपुग्छ र सान्टियागोलाई पिट्न थाल्छन् र सान्टियागोलाई के खोजेको भनेर सोध्छन् र सान्टियागोले जवाफ दिन्छ कि म यहाँ एउटा ट्रेजर यानि खजाना खोजिरहेको छु जुन मैले मेरो सपनामा देखेको थिएँ यो कुरा सुनेर त्यो गुन्डाहरू जोर जोरले हाँस्न थाल्छन् र भन्छन् यो त पागल रहेछ यसलाई छाडिदिउँ सपनाको कुरामा विश्वास गर्छ भन्दै हाँस्न लाग्छन् र फेरि एउटा गुन्डाले भन्छ कि मैले पनि एउटा सपना देखेको थिएँ कि स्पेनमा एउटा सुनसान चर्चमा एक सिकामोरको रुखमुनि थुप्रै खजानाहरू गाडिएको छ तर म त जस्तो पागल होइन कि अब म त्यो खजाना त्यहाँ छ भनेर स्पेन जाउँ र यति भनेर ती गुन्डाहरू हाँस्दै त्यहाँबाट जान्छन् र अब सान्टियागोले क्लियरली सबै कुरा बुझ्छ कि खजाना कहाँ छ भनेर र ऊ तुरन्त त्यहाँबाट स्पेन जान्छ अल्केमिस्टले दिएको गोल्डको मद्दतले र त्यस चर्चको सिकामोर ट्रीको मुनि खजाना पनि भेट्छ र उसले प्रमिस गरेअनुसार 10% त्यस महिलालाई दिन्छ र इजिप्ट गएर अब फातिमासँग बिहे गरेर बस्छु भनी इजिप्टको लागि निस्किन्छ र स्टोरी यहीँ एन्ड हुन्छ र अब यसको लेसनको कुरा गर्नु हो भने तपाईँले स्टोरीबाट 3 गोल्डन लेसनहरू लिन सक्नुहुन्छ पहिलो लेसन यो छ कि खजाना त्यहीँ छ जहाँ तपाईँ हुनुहुन्छ तर तपाईँलाई बाहिर जानुपर्दछ त्यस कुरालाई बुझ्नको लागि यानि थुप्रै कुराको ज्ञान हुनुपर्दछ तपाईँसँग त्यो कुरालाई देख्नको लागि किनकि खजाना त स्पेनमै नै थियो जहाँ सान्टियागोको जोर्नी सुरु भएको थियो तर उसले त्यसलाई कहिले पनि भेट्ने थिएन जबसम्म उसले आफ्नो पिरामिडसम्मको जोर्नी कम्प्लिट नगरेको भए ठिक यसरी नै हाम्रो लाइफमा पनि जब जब हामी कुनै कुरा पाउने कोसिस गर्छौँ
त्यहाँ असली खजाना वा असली ट्रेजर त्यो हुँदैन जसलाई हामी पाउँछौँ। जबकि असली खजाना वा रियल ट्रेजर त त्यो हुन्छ जुन मानिस हामी भित्रबाट बन्छौँ वा जुन परिवर्तन हामीमा भित्रबाट आउँछ त्यस कुरालाई पाउने क्रममा। सो हाम्रो लाइफ पनि त्यस एल्केमिस्टको कहानी जस्तै हो जहाँ हामी हामीलाई तामाबाट सुनमा परिवर्तन गर्छौँ। दोस्रो लेसन, कहिले पनि नरोकिनुहोस्। सान्टियागोले आफ्नो ट्रेजरको जोर्नीमा धेरै गलत कुराहरू भए, थुप्रै अब्सटाकलहरू आए र ती दुःखका कुनै पनि मोडमा सान्टियागो रोकिन सक्थ्यो र भन्न सक्थ्यो कि बस भयो, अब म स्पेन जान्छु आफ्नो ती पुरानो लाइफमा। तर उसले यसो नगरिकन अगाडि बढ्दै गयो। त्यसैले लाइफमा जेसुकै भए पनि आफ्नो सपनातर्फ बढ्न कहिले नरोकिनुहोस्। कहिले काहीँ थोरै समयको लागि रोकिनु पर्ला जसरी सान्टियागो रोकिएको थियो, तर फेरि पनि उसले आफ्नो सपना याद आयो र जसरी नै मौका पायो ऊ फेरि आफ्नो सपनातर्फ बढ्न सुरु गर्यो। र अन्तिम लेसन, आफ्नो मनको आवाज सुन्नुहोस्। यो पुरै बुकको समरी नै यही थियो कि आफ्नो मनको आवाज सुन्नुहोस्। हो यो कुरा पनि साँचो हो कि तपाईँको मनले तपाईँलाई कहिलेकाहीँ अप्ठ्यारोमा पार्न सक्छ, तपाईँले सोचे जस्तो पनि नहोला। तर जबसम्म तपाईँ आफ्नो मनको आवाज सुन्नुहुन्छ तब ढिलो चाँडो जहिले भए पनि तपाईँ आफ्नो सपनासम्म पुग्नुहुनेछ र त्यही जोड्नीले तपाईँको जिन्दगी पनि पुरै तरिकाले बदलिदिनेछ। ओके फ्रेन्ड्स, यो सब कुराहरू मैले पल कोलिनोको मास्टर क्लास बुक दमिसबाट लिएको हुँ र म तपाईँहरूलाई पनि स्ट्रङली रेकमेन्ड गर्छु एकचोटि यो बुक पढ्नुहोस् भनेर, किनकि यो बुक ती थोरै बुकहरूमध्येमा पर्छ जसलाई हामीले पढ्नु जरुरी छ। ओके फ्रेन्ड्स, यदि तपाईँले यो भिडियो मन पर्यो र थोरै पनि कामको लाग्छ र चाहनुहुन्छ कि नेपालमा पनि यो स्ट्यान्डर्डको च्यानल ग्रो गरोस् भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र सेयर गर्नुहोस् उनीहरूलाई जसले यस्तो भिडियोको सक चाहनुहुन्छ। आखिरमा म हजुरहरूको साथ र सपोर्ट बिना केही पनि होइन। एन्ड फाइनली, मेरो भिडियो हेरिदिनु भएको धन्यवाद। थ्याङ्क्स फर वाचिङ।